गर्नका लागि यस क्षेत्रका सम्पूर्ण राजनीतिक दलहरू, स्थानीय समुदाय, सरकारवालाहरूको सहयोग र सहकार्यको लागि आह्वान गर्दछु। यस गाउँपालिका कार्यक्षेत्र भएका विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू एक द्वार प्रणाली मार्फत गाउँपालिका तथा वडा समिति समन्वय र सहकार्यमा योजना तथा कार्यक्रमहरू प्रस्तुत गर्नुपर्ने नीति अवलम्बन गरिनेछ र आफ्नो नीति तथा कार्यक्रममा सही उत्कृष्ट कार्य सम्पादन गर्ने सरकारी तथा गैर सरकारी सङ्घ संस्थालाई प्रोत्साहन र पुरस्कृत गर्ने तथा उत्कृष्ट कार्य सम्पादन नगर्ने र यस गाउँपालिकाको नीति पालना नगर्ने सङ्घ संस्थालाई दण्ड गर्ने नीति अवलम्बन गरिनेछ। गाउँपालिकाभित्र रहेका कृषियोग्य जमिनको अधिकतम उपयोग गरी बाँझो जमिनलाई उपयोगमा ल्याउने, खाद्यान्न उत्पादन कृषि गर्ने तथा कृषिलाई सम्मानित र व्यावसायिक पेसाको रूपमा विकास गर्ने नीति अवलम्बन गरिनेछ। कृषकहरूको उत्पादन लागत घटाउन, उत्पादन र उत्पादको वृद्धि गर्न, उन्नत बिउ बिजन, कृषि सामग्री, कृषि यन्त्र उपकरण तथा प्राविधिक सेवामा सहज पहुँच विस्तार गरिनेछ। तरकारी, फलफुल, नगदे बाली, जडीबुटी तथा उच्च मूल्यमा कृषि उत्पादनको पकेट क्षेत्र विकास गर्ने, कृषि उत्पादनलाई व्यावसायिक र बजारीकरणमा जोड्नेछ। माटो परीक्षण सेवाको विस्तार गरी माटोको गुणस्तर अनुसार खेती प्रणाली विकास गर्दै उत्पादन वृद्धि र प्राङ्गारिक मलको उचित प्रयोगलाई प्रवर्धन गरिनेछ। पशु स्वास्थ्य सेवामा सबै कृषकको पहुँच सुनिश्चित गर्न नियमित पशु स्वास्थ्य शिविर, खोप कार्यक्रम, कृत्रिम गर्भाधान सेवा तथा पशु रोग नियन्त्रण कार्यक्रम सञ्चालन गरिनेछ। उन्नत जातका पशुपन्छीको विकास तथा विस्तार गरी पशुजन्य उत्पादनको गुणस्तर र उत्पादको वृद्धि गरिनेछ। पशु आवाहन व्यवस्थापन सुधार गर्न घाँसे बाली विकास तथा पोषणयुक्त पशु आहार उत्पादन कार्यक्रमलाई प्राथमिकता दिइनेछ। प्राङ्गारिक खेतीलाई प्रोत्साहन गर्दै व्यावसायिक तरकारी, फलफुल र खाद्य बाली, च्याउ तथा मौरी पकेट कार्यक्रमहरू सञ्चालन गरिनेछ र साथै प्राङ्गारिक मलको उत्पादन प्रयोग तथा बजारीकरण प्रोत्साहन गरिनेछ। गाउँपालिकाभित्रका 6वटै वडामा भौगोलिक, प्राविधिक र आर्थिक सम्भावनाको आधारमा एक वडा एक उत्पादन कार्यक्रम सञ्चालन गरिनेछ। सामुदायिक बिउ बैंक स्थापना गरी यस क्षेत्रमा रहेका स्थानीय बाली वस्तुहरूका जातको संरक्षण, प्रवर्धन र उपयोग गरिनेछ। कृषक तथा कृषि प्राविधिकहरूको कृषि क्षेत्रका नयाँ प्रवृत्तिहरूको जानकारी अनुसरण गराउन विभिन्न क्षमता अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिन्छ। कृषि क्षेत्रमा हुने प्राकृतिक जोखिम न्यूनीकरणका लागि कृषि बिमा कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। किसान सूचीकरण प्रणालीलाई व्यवस्थित गर्दै कृषकहरूको व्यावसायिक र निर्वाहमुखी वर्गीकरण गरिनेछ, जस अन्तर्गत व्यावसायिक कृषकहरूलाई प्रतिस्पर्धी नाफामूलक कृषि उद्यममा प्रोत्साहन गरिनेछ भन्ने, निर्वाहमुखी कृषकहरूलाई उन्नत बिउ, मल र प्रविधि जस्ता उत्पादन सामग्रीहरूमा विशेष सहुलियत र पहुँच सुनिश्चित गरिनेछ। प्राविधिक ज्ञानको अभावमा बालीमा लाग्ने रोग व्याधिले हुने क्षति कम गर्न कृषि प्राविधिकहरू महिनाको निश्चित दिन प्रत्येक टोलमा पुग्ने सेवा दिने र गरी बाली उपचार शिविर सेवा सञ्चालन गरिनेछ र गोठदेखि ओठसम्म स्वच्छ पशुजन्य पदार्थ उत्पादन तथा सेवन गर्ने नीति अवलम्बन गरिनेछ। बजारको माग अनुसार उच्च मूल्य प्राप्त गर्ने प्रजातिहरू बाख्रा, स्थानीय कुखुराको उत्पादनमा जोड दिइनेछ। पशुपन्छीहरूलाई संक्रामक तथा आर्थिक महत्त्वका रोगहरूबाट जोगाउन गाउँपालिकाभित्रका सबै वडाहरूमा नियमित अभियानमुखी तथा निःशुल्क खोप कार्यक्रम तथा पशु स्वास्थ्य शिविर कार्यक्रम सञ्चालन गरिनेछ। रेबिज रोग नियन्त्रण कार्यक्रम सञ्चालन गरिनेछ र स्थानीय पशुपन्छी उत्पादन प्रवर्धन गर्ने सम्भावित पशुपालनको क्षेत्र पहिचान गरी एक वडा एक पशु वस्तु
कार्यक्रम सञ्चालन गरिनेछ र दूध उत्पादनको प्रमुख आधार कृत्रिम गर्भाधानद्वारा नसल सुधार कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाका सञ्चालित सहकारी संस्थाहरूलाई सुशासनयुक्त, पारदर्शी र आर्थिक रूपमा सबल बनाउन नियमित अनुगमन, नियमन र प्रशिक्षण कार्यक्रमहरूलाई तीव्रता दिइनेछ भन्ने निष्क्रिय एक कमजोर सहकारीलाई आवश्यकता अनुसार गाभ्ने मर्च वा खारेज गर्ने नीति अवलम्बन गरिनेछ। पर्यटन क्षेत्रको प्रवर्धन गर्न स्थानीय स्तरमा रहेका पर्यटकीय, ऐतिहासिक, सामाजिक, धार्मिक तथा सांस्कृतिक सम्पदाहरूको परिचालन र विकास र व्यवस्थित गरी प्रचार प्रसार गरिनेछ। स्थानीय कला, साहित्य, संस्कृतिको संरक्षण, सम्वर्धन र पहिचानमा जोड दिँदै स्थानीय प्रतिभाहरूको पहिचान गरिनेछ। चिङाडमा बसोबास गर्ने विभिन्न जात जाति र समुदायका मौलिक वेशभूषा, मातृभाषा, परम्परागत कला, सांस्कृतिक मूल्य मान्यताहरूलाई पालिकाको गौरवको रूपमा जगेर्ना गरिनेछ र नयाँ पुस्तामा यी सिपिएम ज्ञान हस्तान्तरण गर्नका लागि विशेष प्रोत्साहनमूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। बालबालिका र युवाहरूको सृजनात्मक क्षमता विकासका लागि विद्यालय तथा टोल स्तरमा कविता, निबन्ध, चित्रकला, नाटक एवं लोकगीत, सङ्गीत प्रतियोगिताहरू आयोजना गरी भाषा र साहित्यप्रतिको अभिरुचि अभिवृद्धि गरिनेछ र स्थानीय सम्राटहरूको सम्मानका लागि वार्षिक साहित्य एवं सांस्कृतिक उत्सव आयोजना गरिनेछ। स्थानीय स्तरमा प्रचलित परम्परागत नृत्य, लोक बाजाहरू र सांस्कृतिक मेलाहरूलाई दस्तावेजीकरण गरी तिनको मौलिकता जोगाउन र प्रचार गर्न डिजिटल माध्यमको प्रयोग गरिनेछ, जसले गर्दा चिङाडको संस्कृतिलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पहिचान दिलाउन सहयोग पुर्याउनेछ। समाजमा व्याप्त बाल विवाह, बहुविवाह, छुवाछुत, लैङ्गिक हिंसा र लागु औषध दुर्व्यसन जस्ता कुरीतिहरू विरुद्ध शून्य सहनशीलताको नीति लिइनेछ र यस्ता समस्या न्यूनीकरणका लागि आमा समूह, युवा क्लब र विद्यालयहरूसँगको साझेदारीमा टोलमा सचेतमूलक अभियान सञ्चालन गरिनेछ। दलित, आदिवासी, जनजाति, सीमान्तकृत र पिछडिएको वर्गको उत्थानका लागि उनीहरूको परम्परागत सिप र पेसालाई आधुनिकीकरण गर्दै आय आर्जनमा कार्यक्रमहरूमा विशेष प्राथमिकता दिइनेछ र सबै समुदायका नागरिकहरूका लागि राज्य प्रदत्त अवसरहरूमा समान पहुँच र सहभागिता सुनिश्चित गरिनेछ। शिक्षकहरूको पेशागत क्षमता, शिक्षक कला र प्रवृत्ति मैत्री, व्यावसायिक दक्षता र अभिवृद्धिका लागि आधुनिक शिक्षण विधि तथा डिजिटल सिकाइ सामग्री निर्माण र सम्बन्धी आवधिक पुनर्ताजगीका लागि विशेष तालिम नियमित रूपमा सञ्चालन गरिनेछ र गाउँपालिकाभित्रका आधारभूत विद्यालयहरूमा स्थानीय भूगोल, इतिहास, संस्कृति, रैथाने ज्ञान र पहिचानलाई समेटेर निर्माण गरिएको स्थानीय पाठ्यक्रमलाई विद्यालयहरूमा अनिवार्य रूपमा पूर्ण रूपले कार्यान्वयनमा ल्याइनेछ। गाउँपालिकामा रहेका माध्यमिक विद्यालयहरू पूर्ण रूपमा स्मार्ट कक्षामा रूपान्तर गरिनेछ र अन्य विद्यालयहरूमा कम्तीमा एक विद्यालय एक स्मार्ट कक्षामा रूपान्तरण गर्न स्मार्ट बोर्ड हस्तान्तरण मध्यनजर स्मार्ट बोर्ड तथा डिजिटलाइजेसनका सामग्रीहरू सहित स्मार्ट कक्षा सञ्चालन गरिनेछ र भौगोलिक विकटतालाई मध्यनजर गर्दै आवासीय विद्यालय कार्यक्रमलाई विस्तार तथा निरन्तरता दिइनेछ। आधारभूत तह र एससी परीक्षाको नतिजा सुधारमा निमित्त कमजोर विषयमा अतिरिक्त कक्षा तथा परीक्षा सञ्चालनका साथै विद्यार्थी परामर्श कार्यक्रम सञ्चालन गरिनेछ र पढाइ व्यवस्थापन अनुदानलाई विषयगत आवश्यकता र विद्यार्थी सङ्ख्याका आधारमा निरन्तरता दिइनेछ र विद्यालय समायोजना, दरबन्दी र मिलान तथा प्रधानाध्यापकको कार्य गरिनेछ।
विद्यार्थीका निम्ति अतिरिक्त क्रियाकलाप र अभिभावकका निम्ति अभिभावक शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। गरिब जेहेन्दार र अनाथ बालबालिकाको शिक्षामा पहुँचका लागि छात्रवृत्तिका कार्यक्रम तयार गरी कार्यान्वयन गरिनेछ। उत्कृष्ट कार्य गर्ने शिक्षक वा विद्यालय कर्मचारी र विद्यार्थीहरूलाई सम्मान कार्यक्रम सञ्चालन गर्नेछ। विद्यालयहरूमा यौन तथा प्रजनन स्वास्थ्य, मानसिक स्वास्थ्य र सरसफाइ सम्बन्धी सचेतना कार्यक्रमहरू नियमित रूपमा सञ्चालन गरिनेछ। चिङाड गाउँपालिकाले संविधानले प्रत्याभूत गरेको आधारभूत स्वास्थ्य सेवा तथा समान पहुँचको अधिकारलाई कार्यान्वयन गर्दै गुणस्तरीय, सर्वसुलभ र प्रभावकारी स्वास्थ्य सेवा विस्तार गर्दै नीति लिएको छ। यस अन्तर्गत स्वास्थ्य संस्थाको सुदृढीकरण गरी आवश्यकता अनुसार सामुदायिक स्वास्थ्य इकाइलाई एक अर्कामा मर्च गर्ने र 15 शय्याको अस्पताल निर्माण, प्रयोगशाला र सेवा विस्तार र सरसफाइ व्यवस्थापन तथा स्वास्थ्य सेवाको गुणस्तर अभिवृद्धिमा जोड दिइनेछ। मातृ तथा शिशु स्वास्थ्य सुधारका लागि अल्ट्रासाउन्ड सेवा, निरन्तर सञ्चालन एकीकृत एम्बुलेन्स सेवा तथा पूर्ण संस्थागत सुत्केरीयुक्त पालिका निर्माणलाई प्राथमिकता दिइनेछ र पोषण सुधारका लागि 16,000 दिनका आमा तथा बालबालिका मुखी कार्यक्रम सञ्चालन गरी पोषण मैत्री स्थानीय शासन शोषण गर्ने तयारी गरिन्छ। पोषण मैत्री स्थानीय शासन शोषण गर्ने तयारी गरिन्छ। नसर्ने रोग र मानसिक स्वास्थ्य, क्षयरोग, HIV एड्स तथा यौनजन्य रोगको रोकथाम, पहिचान र उपचारलाई प्रभावकारी बनाइनेछ र मनको चौतारी, परामर्श सेवा, नसर्ने रोग स्क्रिन, घुम्ती स्वास्थ्य शिविर तथा टोलमा स्वास्थ्य सेवा अभियान सञ्चालन गरिनेछ। साथै जटिल रोग तथा मनोसामाजिक समस्या भएका व्यक्तिहरूलाई निःशुल्क स्वास्थ्य बिमा मार्फत सहयोग गरिनेछ। हरेक महिनाको कम्तीमा एक शनिबार स्वास्थ्यकर्मी पुगेर टोलमा अभियान मार्फत 60 वर्षमाथिका ज्येष्ठ नागरिक र अपाङ्ग भएका व्यक्तिहरूको प्रत्येक महिना घर दैलोमै रक्तचाप, मधुमेह जस्ता नसर्ने रोगहरूको स्क्रिन र स्वास्थ्य परीक्षण सेवा पुर्याइनेछ। आयुर्वेदिक योग तथा आरोग्य सेवाको प्रवर्धन, विशेषज्ञ सेवा शिविर सञ्चालन र स्वास्थ्य सेवा डिजिटलकरण तथा महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका र स्वास्थ्यकर्मीले क्षमता विकास र प्रोत्साहन मार्फत स्वास्थ्य प्रणालीलाई थप प्रभावकारी र नागरिक मैत्री बनाइनेछ। महामारीजन्य रोगहरू जस्तै डेङ्गु, हैजा, स्क्रब, टाइफस आदिको पूर्ण तयारी तथा प्रतिकार्यका लागि गाउँपालिकामा आकस्मिक स्वास्थ्य कोष र द्रुत प्रतिकार्य टोली RRT-लाई तयार अवस्थामा राखिनेछ। महिलाहरूलाई आत्मनिर्भर गराउन आय आर्जनमूलक सिप विकास तालिम सञ्चालन गरी उद्यमी बन्न उत्प्रेरित गर्दै घरेलु हिंसा, लैङ्गिक हिंसा र छुवाछुत, बलात्कार र बालविवाह, बहुविवाह, बाल श्रम तथा लागु औषध दुर्व्यसन जस्ता समस्याहरू विरुद्ध कडा तथा पालिका स्तरमा सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाको बजेट तथा कार्यक्रमको लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण परीक्षण गरी लैङ्गिक उत्तरदायी बजेट कोडिङ गरिनेछ। गाउँपालिका तथा वडा स्तरीय बाल सञ्जाल गठन तथा प्रभावकारी रूपमा पहिचान गर्दै बाल मैत्री स्थानीय शासन प्रवर्धनलाई प्राथमिकता दिइनेछ। महिला, बालबालिका, अपाङ्ग भएका व्यक्तिहरू, अल्पसङ्ख्यक, भूमिहीन र अति गरिब, आदिवासी जनजाति र सामाजिक बहिष्करणमा परेका वर्गको लागि उत्थानशील कार्यक्रमहरू सञ्चालन गरिनेछ र टोल विकास संस्थाहरूको संस्थागत सुदृढीकरणका लागि
पदाधिकारीहरूलाई नेतृत्व विकास बैठक व्यवस्थापन र योजना तर्जुमा तथा संस्थागत अभिलेख व्यवस्थापन सम्बन्धी सघन तालिम प्रदान गरिनेछ र उनीहरूको दैनिक प्रशासनिक कार्यलाई सहज बनाउन आवश्यक पर्ने आधारभूत भौतिक स्रोत तथा कार्यालय सामग्रीहरू उपलब्ध गराइनेछ। शिक्षा खेलकुदलाई विकास गर्न, शारीरिक र मानसिक क्षमतालाई अभिवृद्धि गर्न, खेलप्रतिको अभिरुचि बढाउन र प्रतिभा पहिचान गर्न अध्यक्ष कप खेलकुद प्रतियोगिता सञ्चालन गरिनेछ र शिक्षित युवाहरूको ज्ञान सिप र क्षमतालाई राष्ट्र सेवामा समर्पित गराउन लोक सेवा आयोग सिप विकास कार्यक्रम तथा शिक्षक सेवा आयोग तयारी कक्षा सञ्चालन गरिनेछ। नागरिकको स्वास्थ्य र उपभोग्य अधिकारको रक्षाका लागि गाउँपालिकाले नियमित रूपमा बजार अनुगमन तथा गुणस्तर जाँच गर्नेछ र म्याद गुर्जेका अखाद्य एवं गुणस्तरहीन वस्तुहरूको बिक्री वितरणलाई पूर्ण रूपमा नियन्त्रण गरी सुरक्षित बजार व्यवस्थापन सुनिश्चित गरिनेछ। स्थानीय स्तरमा प्रचुर मात्रामा उपलब्ध हुने अदुवा, बेसार, टिमुर, अल्लो, सिस्नो र जडीबुटी जस्ता संविधानको परिकल्पना गरेको सङ्घ प्रदेश र स्थानीय तहबीचको सहकारिता र सह अस्तित्व र समन्वयको सिद्धान्तलाई आत्मसात गर्दै चिङाडको समुन्नतिका लागि तीनै तहका सरकारको एकीकृत प्रयास र सहकार्य आजको अनिवार्य आवश्यकता रहेको छ। सभा सदस्यज्यूहरू, चिङाड गाउँपालिका नीति तथा कार्यक्रमहरू ध्येय बमोजिम रहेका छन्। कृषि, पर्यटन, पूर्वाधार र रोजगार समृद्ध चिङाड हाम्रो जिम्मेवारी भन्ने यस गाउँपालिकाको दीर्घकालीन सोचलाई साकार बनाउन सङ्घीय सरकार, कर्णाली प्रदेश सरकार, विभिन्न सरकारी निकायहरू, विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थासँग आपसी समन्वय, सहकार्य तथा साझेदारीमा योजना तथा कार्यक्रमहरू तर्जुमा गरी सञ्चालन गरिनेछ र यसरी तर्जुमा गरिएका योजना तथा कार्यक्रमहरूलाई व्यवस्थित र प्रभावकारी तवरले कार्यान्वयन गर्नका लागि यस क्षेत्रका सम्पूर्ण राजनीतिक दलहरू, स्थानीय समुदाय, सरकारवालाहरूको सहयोग र सहकार्यको लागि आह्वान गर्दछु। यस गाउँपालिका कार्यक्षेत्र भएका विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू एक द्वार प्रणाली मार्फत गाउँपालिका तथा वडा समिति समन्वय र सहकार्यमा योजना तथा कार्यक्रमहरू प्रस्तुत गर्नुपर्ने नीति अवलम्बन गरिनेछ र आफ्नो नीति तथा कार्यक्रममा सही उत्कृष्ट कार्य सम्पादन गर्ने सरकारी तथा गैर सरकारी सङ्घ संस्थालाई प्रोत्साहन र पुरस्कृत गर्ने तथा उत्कृष्ट कार्य सम्पादन नगर्ने र यस गाउँपालिकाको नीति पालना नगर्ने सङ्घ संस्थालाई दण्ड गर्ने नीति अवलम्बन गरिनेछ। गाउँपालिकाभित्र रहेका कृषियोग्य जमिनको अधिकतम उपयोग गरी बाँझो जमिनलाई उपयोगमा ल्याउने, खाद्यान्न उत्पादन कृषि गर्ने तथा कृषिलाई सम्मानित र व्यावसायिक पेसाको रूपमा विकास गर्ने नीति अवलम्बन गरिनेछ। कृषकहरूको उत्पादन लागत घटाउन, उत्पाद वृद्धि गर्न, उन्नत बिउ बिजन, कृषि सामग्री, कृषि यन्त्र उपकरण तथा प्राविधिक सेवामा सहज पहुँच विस्तार गरिनेछ। तरकारी, फलफुल, नगदे बाली, जडीबुटी तथा उच्च मूल्यमा कृषि उत्पादनको पकेट क्षेत्र विकास गर्ने, कृषि उत्पादनलाई व्यावसायिक र बजारीकरणमा जोड्नेछ। माटो परीक्षण सेवाको विस्तार गरी माटोको गुणस्तर अनुसार खेती प्रणाली विकास गर्दै उत्पादन वृद्धि र प्राङ्गारिक मलको उचित प्रयोगलाई प्रवर्धन गरिनेछ। पशु स्वास्थ्य सेवामा सबै कृषकको पहुँच सुनिश्चित गर्न नियमित पशु स्वास्थ्य शिविर, खोप कार्यक्रम, कृत्रिम गर्भाधान सेवा तथा पशु रोग नियन्त्रण कार्यक्रम सञ्चालन गरिनेछ। उन्नत जातका पशुपन्छीको विकास तथा विस्तार गरी पशुजन्य उत्पादनको गुणस्तर र उत्पादको वृद्धि गरिनेछ। पशु आवाहन व्यवस्थापन सुधार्न गर्न घाँसे बाली विकास तथा पोषणयुक्त पशु आहार उत्पादन कार्यक्रमलाई प्राथमिकता दिइनेछ।
प्राङ्गारिक खेतीलाई प्रोत्साहन गर्दै व्यावसायिक तरकारी फलफुल र खाद्य बाली च्याउ तथा मौरी पकेट कार्यक्रमहरू सञ्चालन गरिनेछ र साथै प्राङ्गारिक मलको उत्पादन प्रयोग तथा बजारीकरण प्रोत्साहन गरिनेछ। गाउँपालिकाभित्रका 6वटै वडामा भौगोलिक प्राविधिक र आर्थिक सम्भावनाको आधारमा एक वडा एक उत्पादन कार्यक्रम सञ्चालन गरिनेछ। सामुदायिक बिउ बैंक स्थापना गरी यस क्षेत्रमा रहेका स्थानीय बाली वस्तुहरूका जातको संरक्षण प्रवर्धन र उपयोग गरिनेछ। कृषक तथा कृषि प्राविधिकहरूको कृषि क्षेत्रका नयाँ प्रवृत्तिहरूको जानकारी अनुसरण गराउन विभिन्न क्षमता अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिन्छ। कृषि क्षेत्रमा हुने प्राकृतिक जोखिम न्यूनीकरणका लागि कृषि बिमा कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। किसान सूचीकरण प्रणालीलाई व्यवस्थित गर्दै कृषकहरूको व्यावसायिक र निर्वाहमुखी वर्गीकरण गरिनेछ, जस अन्तर्गत व्यावसायिक कृषकहरूलाई प्रतिस्पर्धी नाफामूलक कृषि उद्यममा प्रोत्साहन गरिनेछ भन्ने निर्वाहमुखी कृषकहरूलाई उन्नत बिउ मल र प्रविधि जस्ता उत्पादन सामग्रीहरूमा विशेष सहुलियत र पहुँच सुनिश्चित गरिनेछ। प्राविधिक ज्ञानको अभावमा बालीमा लाग्ने रोग व्याधिले हुने क्षति कम गर्न कृषि प्राविधिकहरू महिनाको निश्चित दिन प्रत्येक टोलमा पुग्ने सेवा दिने र गरी बाली उपचार शिविर सेवा सञ्चालन गरिनेछ र गोठदेखि ओठसम्म स्वच्छ पशुजन्य पदार्थ उत्पादन तथा सेवन गर्ने नीति अवलम्बन गरिनेछ। बजारको माग अनुसार उच्च मूल्य प्राप्त गर्ने प्रजातिहरू बाख्रा स्थानीय कुखुराको उत्पादनमा जोड दिइनेछ। पशुपन्छीहरूलाई संक्रामक तथा आर्थिक महत्त्वका रोगहरूबाट जोगाउन गाउँपालिकाभित्रका सबै वडाहरूमा नियमित अभियानमुखी तथा निःशुल्क खोप कार्यक्रम तथा पशु स्वास्थ्य शिविर कार्यक्रम सञ्चालन गरिनेछ। रेबिज रोग नियन्त्रण कार्यक्रम सञ्चालन गरिनेछ र स्थानीय पशुपन्छी उत्पादन प्रवर्धन गर्ने सम्भावित पशुपालनको क्षेत्र पहिचान गरी एक वडा एक पशु वस्तु कार्यक्रम सञ्चालन गरिनेछ र दूध उत्पादनको प्रमुख आधार कृत्रिम गर्भाधानद्वारा नस्ल सुधार कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाका सञ्चालित सहकारी संस्थाहरूलाई सुशासनयुक्त पारदर्शी र आर्थिक रूपमा सबल बनाउन नियमित अनुगमन नियमन र प्रशिक्षण कार्यक्रमहरूलाई तीव्रता दिइनेछ भन्ने निष्क्रिय एक कमजोर सहकारीलाई आवश्यकता अनुसार गाब्ने मर्च वा खारेज गर्ने नीति अवलम्बन गरिनेछ। पर्यटन क्षेत्रको प्रवर्धन गर्न स्थानीय स्तरमा रहेका पर्यटकीय ऐतिहासिक सामाजिक धार्मिक तथा सांस्कृतिक सम्पदाहरूको परिचालन र विकास र व्यवस्थित गरी प्रचार प्रसार गरिनेछ। स्थानीय कला साहित्य संस्कृतिको संरक्षण सम्वर्धन र पहिचानमा जोड दिँदै स्थानीय प्रतिभाहरूको पहिचान गरिनेछ। चिङ्गाडमा बसोबास गर्ने विभिन्न जाति र समुदायका मौलिक वेशभूषा मातृभाषा परम्परागत कला सांस्कृतिक मूल्य मान्यताहरूलाई पालिकाको गौरवको रूपमा जगेर्ना गरिनेछ र नयाँ पुस्तामा यी सिपिएम ज्ञान हस्तान्तरण गर्नका लागि विशेष प्रोत्साहनमूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। बालबालिका र युवाहरूको सृजनात्मक क्षमता विकासका लागि विद्यालय तथा टोल स्तरमा कविता निबन्ध चित्रकला नाटक एवं लोकगीत सङ्गीत प्रतियोगिताहरू आयोजना गरी भाषा र साहित्यप्रतिको अभिरुचि अभिवृद्धि गरिनेछ र स्थानीय सम्राटहरूको सम्मानका लागि वार्षिक साहित्य एवं सांस्कृतिक उत्सव आयोजना गरिनेछ। स्थानीय स्तरमा प्रचलित परम्परागत नृत्य लोक बाजाहरू र सांस्कृतिक मेलाहरूलाई दस्तावेजीकरण गरी तिनको मौलिकता जोगाउन र प्रचार गर्न डिजिटल माध्यमको प्रयोग गरिनेछ, जसले गर्दा चिङ्गाडको संस्कृतिलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पहिचान दिलाउन सहयोग पुर्याउनेछ। समाजमा व्याप्त बाल विवाह बहुविवाह छुवाछुत लैङ्गिक हिंसा र लागु औषध दुर्व्यसन जस्ता कुरीतिहरू विरुद्ध सुन्ने सहनशीलताको
नीति लिइनेछ र यस्ता समस्या न्यूनीकरणका लागि आमा समूह, युवा क्लब र विद्यालयहरूसँगको साझेदारीमा टोलमा सचेतमूलक अभियान सञ्चालन गरिनेछ। दलित, आदिवासी, जनजाति, सीमान्तकृत र पिछडिएको वर्गको उत्थानका लागि उनीहरूको परम्परागत सिप र पेसालाई आधुनिकीकरण गर्दै आय आर्जनमा कार्यक्रमहरूमा विशेष प्राथमिकता दिइनेछ र सबै समुदायका नागरिकहरूका लागि राज्य प्रदत्त अवसरहरूमा समान पहुँच र सहभागिता सुनिश्चित गरिनेछ। शिक्षकहरूको पेशागत क्षमता, शिक्षक कला र प्रवृत्ति मैत्री, व्यावसायिक दक्षता र अभिवृद्धिका लागि आधुनिक शिक्षण विधि तथा डिजिटल सिकाइ सामग्री निर्माण र सम्बन्धी आवधिक ताजकीका लागि विशेष तालिम नियमित रूपमा सञ्चालन गरिनेछ र गाउँपालिकाभित्रका आधारभूत विद्यालयहरूमा स्थानीय भूगोल, इतिहास, संस्कृति, रैथाने ज्ञान र पहिचानलाई समेटेर निर्माण गरिएको स्थानीय पाठ्यक्रमलाई विद्यालयहरूमा अनिवार्य रूपमा पूर्ण रूपले कार्यान्वयनमा ल्याइनेछ। गाउँपालिकामा रहेका माध्यमिक विद्यालयहरू पूर्ण रूपमा स्मार्ट कक्षामा रूपान्तर गरिनेछ र अन्य विद्यालयहरूमा कम्तीमा एक विद्यालय एक स्मार्ट कक्षामा रूपान्तरण गर्न स्मार्ट बोर्ड हस्तान्तरण मध्यनजर स्मार्ट बोर्ड तथा डिजिटलाइजेसनका सामग्रीहरू सहित स्मार्ट कक्षा सञ्चालन गरिनेछ र भौगोलिक विकटतालाई मध्यनजर गर्दै आवासीय विद्यालय कार्यक्रमलाई विस्तार तथा निरन्तरता दिइनेछ।